आयोजक तर्फबाट कार्यक्रम हल बाहिर लबी सफा गर्दै हुनुहुन्छ त्यहाँ फोहोर छ आधा घण्टा पछाडी त्यो लबी तयार हुन्छ र ककटेल डिनर पनि त्यस पछाडी मात्रै सुरु हुने भएको हुनाले यो आधा घण्टा मनोज गजुरले बेहोरिदिनु हुन हार्दिक अनुरोध छ अब आजको मुख्य आकर्षण ककटेल डिनर स्न्याक्स पनि स्न्याक ककटेल पनि छ नि ओके ककटेल छ स्न्याक्स छ डिनर भनेको खाना हो त्यही स्न्याक्सलाई खाना भनेर खाने हुन्छ यो ककटेल डिनर सम्झिँदाखेरि यो धेरैले पत्रकार कलाकार चाहिँ यो सोमरस अलिक बढी पिउँछन् भन्ने आरोप लाउँछन् पिउनु ठुलो कुरो होइन त्यसको सूत्र चाहिँ के रहेछ भने क ड्रङ्कर हो कि ज ड्रङ्कर हो त्यसमा भर पर्छ क भनेको चिज चाहिँ ओके के पनि प्रब्लम क भनेको कहाँ कतिखेर कोसँग कति कहिले कुन ब्रान्ड ज भनेको जहाँ पनि जतिखेर पनि जोसँग पनि जे पनि जहिले पनि म आशा गर्छु हामीले यो जबाट कमा चढ्यौँ भने यसले हामीलाई घाटा गर्दैन अब मलाई कनक दाईले बेटी सित्या हो कनक दाईले भन्नुभएको छ मनोजी यो पत्रकारहरूको कार्यक्रम हो हिमाल मिडियाको कार्यक्रम हो तपाईँले मिडिया पत्रकारिताको बारेमा तपाईँको व्यङ्ग्य खुलेर दिनुभए हुन्छ भन्नुभएको छ तर हरेक कलाकारिताको पत्रकारिताको एउटा सम्पादकीय हुन्छ मेरो कलाकारिताको पनि सम्पादकीय छ म जे भने पनि हुन्छ भनेर भन्दिनँ मलाई थाहा छ जसको जग्गा खानु उसैको जुङ्गा मर्न मिल्दैन ग्राहक अनुसार माल बेच्न जान्नुपर्छ त्यो प्रोफेसनल कलाकारको कला हो सर म पनि कुनै बेला पत्रकार थिएँ कुनै बेला म पनि पत्रकार थिएँ एक दिन अकस्मात मान्छे बन्न मन लाग्यो र राजीनामा दिएँ ए सरी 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 कलाकार बन्न मन लाग्यो र कल राजीनामा दिएँ कहिलेकाहीँ यो जिब्रोले जानाजान सत्य कुरा उकेलिदिन्छ क्या आज त हाम्रो चिफ गेस्ट हुनुहुन्छ रविश कुमार सर आई वुड लाइक टु वेलकम इन नेपाल आई एम नट गुड इन इङ्ग्लिस सो द्याट आई विल टक इन हिन्दी बट हिन्दी अल्सो ब्रोकन हिन्दी अघि कनक दाईलाई सुरु म हिन्दी त्यति राम्रो जान्दिनँ भन्नुभयो स्टार्टिङमा त फन नै भइरहेको थियो तर काम गर्दै जाँदा शुद्ध बोल्नु भएको त म उहाँलाई बधाई दिन चाहन्छु सर नेपाली आपको नेपाली अगर समझ्न आए तो एक दो स्टाइल आपको सिकाता हूँ यो कनक दाईकै जस्तो मेरो आफ्नो जैसे आप बोल रहे हैं ना आप कोई जवाब दे रहे हैं तो कोई नेपाली साथी ऐसा करता है इसका मतलब नहीं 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 है हाँ है और दूसरा भी आप कुछ कह रहे हैं तो नेपाली ये भी हाँ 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 है यो दुई वर्ष त हामीले यो यस्तो दोकान थाप्नै पाइएन नि त दाई जुममा भेटौँ भन्ने होइन सिद्धान्त मिल्दैन सिद्धान्त अब आफ्नो दोकान त्यही हो सिद्धान्त छैन अब अहिलेको लगानी नेक्स्ट वर्ष उठानी भनेर यति बोलियो टिकटक के अरे जुममा बोल्न त बोलियो सर त्यहाँभित्र पहिलो चिज त नेपालको इन्टरनेट एकदमै स्लो होइन कनेक्सन राम्रो हुँदैन आधा बोल्दा आधा बुझिन्छ आधा बुझ्दैन बोल्दा बोल्दा भिडियो खो गरेर आउँछ एकपल्ट म लन्डनको एउटा सोमा बोल्दै थिएँ बोल्दा बोल्दै प्रश्न उत्तर कार्यक्रम थियो अनि त्यहाँ कोही मान्छे एकदम फिटान भएको मान्छे चाहिँ पस्नु भएछ को हो यहाँ गेस्ट को हो भने आयो अनि हजुर म मनोज गजुरेल बोलेको भने त्यो नेटवर्क यताको कमजोर हो कि उताको कमजोर हो म मनोज गजुरेल बोलेको भन्ने जुन बोलेको शब्द छ त्यो बिचको बोलेको ले काटिएछ अनि त्यही काटेर टिकटकमा हालिदिएर आफ्नै बेइज्जत गराइदियो हजुर अमेरिकाको एउटा कार्यक्रम त्यस्तै भयो कार्यक्रम सिद्धियो आधा घन्टा बोले मैले बोलिसके पछाडि हवस् त आज मलाई यो मौका दिनुभयो यो कार्यक्रमकी सञ्चालिका सुनिता थापाजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु भने त्यो नेटवर्क डिस्टर्ब बिचको धन्यवाद दिन काटिएर म सुनिताजीलाई हृदयदेखि नै चाहन्छु पुरा कमेन्ट आफ्नो पनि बिगार अर्का पनि बिगार्न खोज्दैछ भने आयो मैले त कहिले यो केही भाषा नबुझ्नेका लागि मेरो गजुरेल भाषा आफै उत्पादन गरेँ सबैले बुझ्छन् क्या जस्तो भोक लाग्यो भन्नु पऱ्यो नि
खाँग्री कारा अगाडि जे पाए त्यही भन्ने, बिचमा बडी ल्याङ्ग्वेज युज गर्ने, खाँग्री कारा ताइको रोज टुक्कले भेट्दा सियोले भेट्दा नै बुझ्यो नि होइन। जस्तो ककटेल त भन्यो, रक्सी छ कि छैन सोध्नु पऱ्यो गजरेल भाषामा, ताँग्री सुन्यो ट्वाटो लगेपछि लेखा त सिमी खेल्दा सि, अनि छ भने ठिक रहे ठिक रहे खेतियो, छैन भने चिराएको त्यो बाहुन तोको छेला। एकचोटि मेरो मोदीजीसँग भेट भयो, मै इन्डियामै क्यारी मिमिक्री बोल्ता है, नेपालमै क्यारिकेचर बोल्ता है, एक ही चिज है, अमेरिकामै इमिटेसन बोल्ता है। मैं मोदीजी का इमिटेसन किया, वो हमारे नाकाबंदी के बीच में वो बहुत पॉपुलर हो गया। तो मैंने एक बार मोदी जी से मिले, मैं खास मिले चाहिँ होइन, गफ मात्रै दिएको है। गफ चाहिँ किन दिएको भने, यो गफै दिएपछि सानातिना किन दिने, पुरा हुन् कि नहुन्, गफ चाहिँ ठुलै दिनुपर्छ। यो चाहिँ मैले केपी ओलीबाट सिकेको हो फेरि। तपाईँले व्यङ्ग्य गर्दा, जस्तो व्यङ्ग्य पनि त एउटा कम्युनिकेसनको पार्ट हो, पब्लिककै कुरा हामी नेतालाई व्यङ्ग्य गर्छौँ, अनि नेताहरूको कस्तो रियाक्सन हुन्छ धेरैले सोध्नुहुन्छ। आज म तपाईँलाई पहिलोपटक सुनाउँछु शेरबहादुर देउबाजीको रियाक्सन, बडो रमाइलो छ। मान्छे देख्दाखेरि देउबा एकदम झडक्क झड्किने रिसाउने भने, त्यस्तो होइन के, सिस्नुपानीको देउसीको इन्भाइट गर्न हामी गयौँ, एक घन्टा सर एक घन्टा कुराकानी भयो, चिया खुवाउनु भयो, बियर खाने हो पनि भन्नुभयो होइन, बाह्र मात्रै बजाएको थियो, किनभने राप्रपालाई मात्रै 12 बजे खाने त, काङ्ग्रेसलाई त 3 बज्नुपर्छ नि त, एमालेलाई 6 बज्नुपर्छ, माओवादीले 7 बज्नुपर्छ, जनमोर्चा पनि खान्छ 8 बजे लुकी लुकी। रक्सीको अर्थतन्त्र मैले भने हामी खाँदैनौँ, अनि बोल्दै गयो बोल्दै गयो, लास्टमा मैले अलिक बोल्यो, तपाईँ पर्दा नबोल्नु सर, सुन्नुहोस् किन आउनु भएको भन्नुहोस् भन्नु सर, देउसीमा आइदिनु पऱ्यो होइन, सबै आउनुहुन्छ, केपीजी आउनुहुन्छ, माधवजी आउनुहुन्छ, अरुजी प्रचण्डजी आउनुहुन्छ, उदण्डजी सबै आउनुहुन्छ। कुराकानी भयो आधा घन्टा, ल ल तपाईँ कार्यक्रम हेर्छु भनेदेखि सिरियसै छैन क्या बुढा मान्छे। मैले फर्स्ट टाइम प्रचण्डको क्यारिकेचर गरेको, उहाँले मेरो त्यो तारिफ गर्यो, तारिफ पनि यसरी गर्ने नि, त्यो मान्छे लट्ठाइदिने क्या, सर्प जो हुन्छ नि बिन बजाउनु गयो अरे लट्ठै पार्ने तारिफ, मैले यति राम्रो क्यारिकेचर, मैले हुबहु दुरुस्तै ठ्याक्कै मै पो बोल्याउँ कि भन्ने पनि लाग्यो मलाई, यस्तो कला र विचारको फ्युजन, भन्दै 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 मलाई पो तारिफ गऱ्यो होला भनेको त, यस्तो कलाकार जाउँ भने बाबुआमा कस्ता होला, अब मेरो बाबुआमालाई नि तारिफ गर्दैछु मैले, उसलाई नाइ भन्न मिलो। माधव नेपालजीको पनि मलाई मनपर्छ, तर उहाँको हाजमोला अलिक कम खानुहुन्छ, मलाई चाहिँ अपमान भयो सम्मान पुगेन भन्नुहुन्छ नि, झन्नै झन्नै त्यस्तै त्यस्तै आएको थियो, दुईपटक प्रधान चुनाव हार्नुभयो होइन दुई ठाउँमा, अनि प्रधानमन्त्री बनेपछि मैले पनि त्यहाँबाट व्यङ्ग्य हान्दै थिएँ, अनि एक पटक भेटेर के रे अर्कालाई उडाएर मान्छेलाई बदनाम गराएर अर्काको मान मर्दन गरेर तपाईँको दोकान कहिलेसम्म चल्छ। केपी ओलीको यति रमाइलो छ सर, अलि अगाडि त्यो यो चन्द्रगिरीमा हिमवत विश्व साहित्य सम्मेलन समथिङ के भइरहेको थियो, अनि सिस्नुपानीको अध्यक्ष चट्याङ लक्ष्मण गामनागर म सँगै थियौँ, 300-400 मान्छेको बिचमा पिएमले भाषण गर्दा केपी ओली हुनुहुन्थ्यो, अनि हामी यहाँ बसिरहेछौँ, अनि जे होस् त्यो भेडमा नेपाली मात्रै थिएनन् क्या, हिमवत खण्डका सबै नेपालीहरू आउनुभएको थियो, अनि मान्छेको लोभ नहोस् सबैले चिन्दिउँ भने बाहुनको जात आइहाल्छ नि होइन, चिन्दिउँ भन्ने हुन्छ, अनि हामीले टाक्क देख्नुभयो उहाँबाट मञ्चबाट के भन्नुभयो, बसन्तजी सम्पादक हुनुहुन्थ्यो नेपालको त्यो बेला, लक्ष्मण गामनागे त्यसमा आर्टिकल लेख्नुहुन्थ्यो, त्यही दिन चाहिँ उहाँले पढ्दै पढ्दै आउनुभएछ बालुवाटारबाट त्यहाँसम्म, अनि त्यहाँ चाहिँ उहाँलाई व्यङ्ग्य गरेको थियो हाम्रो के अरे लक्ष्मण गामनागेले, अनि के भन्नु भने अब यहाँ सिस्नु पार्टीका साथीहरू केपी ओलीले केही कुरा चाउँछ र यसलाई सिस्नु पार्टीहरू भनेर बस्याउलान्, केही हुँदैन त्यस्तो, त्यस्तो सिस्नु त हामी पेलेर कोट लगाइदिन्छौँ। अब हामीले अलिकति रिसायो नि होइन, त्यस्तो मञ्चबाट बदनाम गर्ने मान्छेको भन्ने भयो, अनि तल उत्रेर हामी मलाई यसो धापाना, ल
हिट गराइदिन्छु खानु खानु मलाई सोच्छन् मान्छेहरूले मनोजी त्यस्तो समृद्ध शान्त समुन्नत राष्ट्र भने तपाईँ व्यङ्ग्य केलाई गर्नुहुन्छ अनि यो कलाकार हुन्छ यति यति मान्छेसँग सम्पर्क भने जे गरे पनि खान सकिन्छ लाग्छ मलाई सबभन्दा सजिलो पेसा चाहिँ के लाग्थ्यो मलाई भने मान्छेको फेस रिड गर्ने हात हेर्नै पर्दैन फेस रिड गर्ने फ्याट फ्याट भनिदिने तपाईँको भनिदियो यहीँबाट भनिदिन्छु कुन मिडियामा हो नाम नभन्नु कम्पनी छ नि त हो साउजीले 3 महिनादेखि पैसा दिएछ नि हो 100% हो अब साउले पैसा नदिएर उहाँलाई टेन्सनमा छ मैले हँसाइदिनु पर्ने कस्तो मेरो पेसा पनि Mr. Gujral, don't do like the how you talk in color, Panili Pulak, Olympia Dura, this is Arnab Goswami is speaking. उनका भी मैंने मिमिक्री किया है आप वीडियो देख सकते हैं पता नहीं आपको ऐसे का खाएगा फिर तुम नेपाल में जाकर एक कॉमेडियन जिन्होंने मेरा मिमिक्री किया उसके साथ तुम बैठ रहे हो क्या तुम चाइना से मिल रहे हो मिस्टर हाउ यू गिव मी द आंसर चाइना अभी तक मैं नहीं गया हूं चाइनी से मिला भी नहीं हूं रियल कुरा गजुरियल विचार gazuriel.com